कुरा हो बुझ्नुभयो नि अनि अलिकति टेम्परेचरहरुले त्यो त भइहाल्यो सर हजुर हजुर मैले भन्न खोजेको यसको भोल्टेज फरक कति इन्चीमा जति यसको स्पेसिङ न्यूनतम कति हुन्छ वायरको स्पेसिङ न्यूनतम भन्न खोजेको कस्तो वायरको स्पेसिङ भने तल्लो तारदेखि माथिल्लो तार छ नि लोत्रुको त्यो त कन्डक्टर स्पेसिङै भइहाल्यो नि यति डिस्टेन्समा भने राख्ने भन्ने हुन्न त्यो त तपाईको कन्डक्टर स्पेसिङ त आइहाल्छ नि कन्डक्टर बीचको स्पेसिङ कति राख्ने भनेर त आइहाल्छ नि त्यो कुरा तपाईले खासमा त्यो स्याग हेर्ने भनेको ग्राउन्ड क्लियरेन्सको लागि हेर्ने हो तपाईले भनेको योभन्दा माथिको कन्डक्टर नि कति तल आउँछ भन्नु खोजे हो मैले भन्न खोजेको छ त्यो जस्तो कि माथिको स्पेसिङ छ नि माथिको यो माथिल्लोदेखि तल्लो बीचको कति डिस्टेन्समा हुन पर्यो यो अन्दाजी राख्ने कस्तो भन्न खोजेको यो जस्तो माथिको यो छ नि के अरे स्पान भन्ने स्पान लेन्थ भन्ने छ यो तलको फेरि कन्डक्टर लेन्थदेखि यस्तो डिस्टेन्स कति राख्ने भन्ने कुरो ए भगवान् त्यही हो कि स्याग भनेकै त्यो सिधा हुन पर्ने तर सिधा हुँदैन भनेको त कति तल आयो भन्ने नै स्याग हो त्यो त तपाईको त्यो स्याग भनेको त झोल्ली निरोतिर तार गर्नु हो तपाईले भनेको नि त्यो त स्याग भनेको कति उमा पर्छ भन्ने कुरो हैन सुन्नु न तपाईले अझै अलि बुझ्नु भएन के राम्रो स्याग भनेकै तपाईको यो डिस्टेन्सलाई नै हो कि स्याग भन्ने बुझ्नुभयो यही हो निकाल्ने यासबाट निकाल्ने यहाँबाट निकाल्ने यो सूत्र निकाल्दा धेरै आउँछ त कस्तो धेरै आउँछ के राखेर निकाल्नु हो मैले यो के अरे डब्लुएल तिर एटी गरा उ गर्दाखेरि मैले कोही किताबमा भेटाएको थिएँ कि तपाईँको कति भन्दाखेरि 30 देखि 45 सिएम जतिमा अधिकम र न्यूनतम 192 सम्म हुनुपर्छ भन्ने भेटाएको थिएँ कि कतिखेर हो त्यो त तपाईँको कुन कन्डक्टर युज गरेछ अनि त्यो अनुसारको चाहिँ निकाल्ने हो नि त कति आउँछ त्यो कन्डक्टरको वेटमा डिपेन्ड गर्छ अनि यो तपाईँको दुईटा टावर बीचको डिस्टेन्समा पनि डिपेन्ड गर्छ नि त्यो त हो कि हैन हो यो सबै कुरा हेरेर गर्ने हो त्यो त ल अब हामी ओभरहेड अर्थ वायरको कुरा गरौँ अर्थ वायरको हेलो सर हेलो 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 ल ग्राउन्ड वायर भनेको चाहिँ तपाईहरुलाई थाहा पनि छ है ट्रान्समिसन लाइनको प्रोटेक्सनको लागि चाहिँ हामीले टावरको माथि चाहिँ एउटा अर्थ वायर अथवा त्यसलाई ग्राउन्ड वायर पनि भन्छ त्यो वायर राखिन्छ त्यसको काम भनेको चाहिँ के हो त यदि त्यहाँ लाइटनिङ पर्यो भने चाहिँ अथवा चट्याङ पर्यो भने चाहिँ सिधै त्यो वायरमा परोस् त्यहाँ भन्दा तल पावर कन्डक्टरमा चाहिँ
नपरोस् भनेर हो। त्यो चाहिँ तपाईँको अब यदि दुईटा टावरको बिचमा पर्यो भने पनि तपाईँको के हुन्छ त प्रत्येक टावरमा चाहिँ त्यो अर्थ वायरलाई चाहिँ ग्राउन्ड गरेको हुन्छ। त्यो अर्थ वायरलाई ग्राउन्ड गर्ने बित्तिकै तपाईँको के फाइदा भयो भन्दा यसरी यहाँ यो टुप्पोमा चाहिँ तपाईँको अर्थ वायर हुन्छ यसरी। अनि यो अर्थ वायरलाई चाहिँ तपाईँको प्रत्येक टावरमा चाहिँ के गरेको हुन्छ ग्राउन्ड गरेको हुन्छ। प्रत्येक टावरमा तपाईँको ग्राउन्ड गर्ने बित्तिकै के भयो त यदि यो पोइन्टमा तपाईँको लाइटनिङ पर्यो भने अब यो लाइटनिङ वेभ चाहिँ तपाईँको यता गएर यहाँ यताबाट यहाँ जान नि सक्यो, यताबाट यहाँ जान नि सक्यो कि जता गए पनि यो लास्टमा चाहिँ ग्राउन्डमै पुग्ने भयो। त्यस कारणले तपाईँको योभन्दा तल भएको अरू कन्डक्टरहरू चाहिँ जुन हाम्रो फेज कन्डक्टरहरू हुन्छ त्यो चाहिँ प्रोटेक्टेड भयो। अर्को छ ट्रान्समिसन लाइन टावरको टुप्पोमा प्रयोग गरिन्छ। यसलाई ग्राउन्ड वायर पनि भनिन्छ। यसको मुख्य उद्देश्य भनेको ट्रान्समिसन लाइनमा लाइटनिङ पर्नुबाट बचाउने हो। लेखेको एकछिन रोक्नुहोस् त। ट्रान्समिसन लाइनमा लाइटनिङ पर्नुबाट बचाउन हो। अनि अर्को छ हेर्नु त प्रत्येक टावरको टुप्पोमा यो प्रत्येक टावरको टुप्पोमा चाहिँ हैन यो चाहिँ झन् फेदमा हो अर्थिङ गरिन्छ रिनाउला प्रत्येक टावरको टुप्पोमा यो तारलाई अर्थिङ गरेको होइन कि टावरको अर्थ गरिने अर्थ हो। है भनेको तल फेदमा भनेको त्यो ठ्याक्क उल्टो भएछ। अनि जब लाइटनिङ स्ट्राइक अर्थ वायरमा पर्छ कस्तो मिस्टेक अर्थ वायरमा पर्छ तब तपाईँको लाइटनिङ वेभ चाहिँ टावरतर्फ जान्छ र अर्थमा सेफली डिस्चार्ज हुन्छ भनेको। ठिक छ, तपाईँको टावरतर्फ जान्छ भन्नुको मतलब यदि कुनै बिचमा पर्यो भने अघि मैले भनेको थिएँ नि टावरको बिचमा पर्यो भने चाहिँ तपाईँको टावरतर्फ जान्छ र त्यो टावरमा चाहिँ प्रत्येक टावरमा चाहिँ त्यसलाई के गरेको हुन्छ ग्राउन्ड गरेको हुन्छ। अनि त्यो ग्राउन्ड गरेको मार्फतबाट चाहिँ तपाईँको अर्थमा चाहिँ सेफली त्यो हाई लाइटनिङ सर्ज चाहिँ के हुन्छ अर्थमा चाहिँ सेफली डिस्चार्ज हुन्छ। टावर पोर्ट होइन यो टावर फुट हो। टावर फुट र अर्थको बिच चाहिँ लो रेजिस्टेन्स बनाउनु पर्छ भनेको अर्थिङ गर्दा चाहिँ लो रेजिस्टेन्स पाथ हुने गरेर अर्थिङ गर्नुपर्छ। त्यो गर्ने भनेको तपाईँको हाई डिस्चार्जलाई चाहिँ ग्राउन्डमा पठाउनको लागि हो। र यो चाहिँ केबाट बनेको हुन्छ ग्याल्भनाइज बनेको हुन्छ। तपाईँहरूलाई अर्थ वायर केले बनेको हुन्छ भनेर नि अब्जेक्टिभ क्वेसन आउन सक्छ। ग्याल्भनाइज स्टिल हो। अर्थ वायर र तपाईँको फेज कन्डक्टरको बिचको सिल्डिङ एङ्गल चाहिँ 20 देखि 30 डिग्री सम्म हुनुपर्छ भनेको चाहिँ यो एङ्गल अफ प्रोटेक्सन चाहिँ तपाईँको 20 देखि 30 डिग्री हुनुपर्छ भनेको है। यो जुन यहाँ तल फिगरमा देखाएको छ नि सिल्डिङ एङ्गल भनेको माथिको टुप्पोबाट चाहिँ तपाईँको कति एङ्गलसम्म चाहिँ यो अर्थ वायरले चाहिँ प्रोटेक्ट गर्छ भनेको भन्नुको मतलब तपाईँको त्यही फेज कन्डक्टरलाई चाहिँ प्रोटेक्ट गर्ने गरेर राख्नुपर्छ। त्यो एङ्गल चाहिँ तपाईँको 20 देखि 30 डिग्री आउँछ। अब यो चाहिँ तपाईँको त्यो डिजाइन गर्दा आउने कुरा हो। यो 20 देखि 30 डिग्री राखेर चाहिँ डिजाइन गर्नुपर्छ अर्थ वायर चाहिँ है।
अनि यो एकदमै महत्त्वपूर्ण छ किनभने यसले लाइनलाई चट्याङबाट बचाउँछ र आजकल भने अर्थ वायरको सट्टामा चाहिँ हामीले के युज गर्छौँ ओपिजिडब्ल्यू भनेको अप्टिकल फाइबर पनि युज गरिन्छ जसको काम चाहिँ तपाईँको ओपिजिडब्ल्यूको काम चाहिँ हाम्रो कन्डक्ट के अरे अर्थ वायरको पनि भयो भन्नाले लाइटनिङबाट पाउनु भयो र बिचमा भएको तपाईँको अप्टिकल फाइबरले चाहिँ कम्युनिकेसनको रूपमा सूचना आदान प्रदान गर्नको लागि पनि काम गर्न सक्यो। अब यदि तपाईँलाई अर्थ वायरको बारेमा र अर्थ वायरको महत्त्वको बारेमा लेख्नुहोस् भनेर आयो भने यति कुराहरू लेख्दाखेरि पुग्छ। फिगर बनाएर यो देखाउन सकिन्छ। तपाईँको यहाँ माथि ओभरहेड ग्राउन्ड वायर भनेको छ अनि यो निलो निलो बाटो देखाएको चाहिँ तपाईँको यो बिचबाट चाहिँ तपाईँको ग्राउन्डमा जोडेको एउटा डाउन कन्डक्टर भनेर देखाएको छ नि, यो भनेको चाहिँ ग्राउन्डमा जोडेको। ठिक छ, प्रत्येक टावरबाट प्रत्येक गरेर त्यो सिधै लगेर ग्राउन्डको टर्मिनलमा जोडेको हो। प्रत्येक टावरमा चाहिँ ग्राउन्ड गरेको हुन्छ, त्यसलाई डाउन कन्डक्टर भन्छ। अर्को फेज कन्डक्टर तपाईँहरूले बुझिहाल्नु भएकै छ होइन। माथि टुप्पोमा चाहिँ ग्राउन्ड वायर हुन्छ अनि त्यो फेज कन्डक्टरलाई प्रोटेक्सन गर्ने गरेर सिल्डिङ एङ्गल बनाएको हुनुपर्छ। सिल्डिङ एङ्गल चाहिँ जेनरली 20 देखि 30 डिग्री चाहिँ हुनुपर्छ। ल अब अर्को भनेको सञ्चार अथवा कम्युनिकेसन। यो सर ट्रान्समिसन लाइनमा मात्रै हुन्छ कि होइन सर? हो, यो तपाईँको अर्थ वायर भनेको ट्रान्समिसन लाइनमा मात्रै हुन्छ। डिस्ट्रिब्युसन लाइनमा त अब धेरै महँगो पनि पर्छ, त्यस कारणले हामीले डिस्ट्रिब्युसन लाइनमा चाहिँ प्रयोग गर्दैनौँ अर्थ वायर चाहिँ है। सञ्चार भन्ने बित्तिकै कम्युनिकेसन भयो। हामी यत्रो इलेक्ट्रिकल जेनेरेसन पढ्यौँ सुरुमा, जेनेरेसन पछि अरू प्रोडक्सन डिभाइसहरू पढ्यौँ अनि हामी ट्रान्समिसन सिस्टम पढ्यौँ, डिस्ट्रिब्युसन सिस्टम पढ्छौँ अब एकछिनमै। यो सबै कुरामा चाहिँ तपाईँको के हुन्छ, कम्युनिकेसन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। किनकि हाइड्रो पावरबाट कति पावर जेनेरेट गर्ने अनि हाम्रो लोड चाहिँ कति छ, लोड पुग्छ कि पुग्दैन, लोड हाम्रो पावर चाहिँ लोडसँग म्याच हुन्छ कि हुँदैन भन्नको मतलब तपाईँको डिमान्डभन्दा सप्लाई कम छ कि सप्लाई बढी छ कि, अब कतै चाहिँ पावर फेल्योर भएर कतै चाहिँ सिस्टम कतैको डिस्ट्रिब्युसन सिस्टममा केही प्रब्लम आएर त्यहाँ चाहिँ पावर कट भइरहेछ कि, यो सबै चाहिँ हाम्रो के हुनु पऱ्यो, टाइम टु टाइम तपाईँको प्रत्येक सेकेन्ड चाहिँ कम्युनिकेसन एकदम जरुरी छ। नत्र तपाईँको सिस्टम नै के हुन्छ, अनस्टेबल हुन्छ। त्यस्तै अनस्टेबल ठुलो तपाईँको लोड घटबड हुने अनि मिसम्याच हुने हो भने चाहिँ के हुन्छ, हाम्रो सिस्टम नै ब्ल्याकआउट पनि हुनसक्छ। त्यस कारणले सूचना चाहिँ एकदम जरुरी छ। कुनै पनि सूचना एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनेलाई नै के भनिन्छ, हामीले सञ्चार भनिन्छ। विद्युत प्रसारणमा पनि तपाईँको विद्युत गृह र सबस्टेसन बिचको सूचना आदान प्रदान एकदमै महत्त्वपूर्ण हुन्छ, हो कि होइन? तपाईँको सबस्टेसनमा लोड कति छ भन्ने थाहा हुन्छ भने अनि त्यही लोड कति छ अनुसार चाहिँ लोड जति छ त्यही अनुसार चाहिँ हामीले के गर्नुपर्छ, जेनेरेसन पनि गर्नुपर्छ, हो कि होइन? अब त्यो जेनेरेसन गर्दाखेरि चाहिँ तपाईँको दुईटा बिच कम्युनिकेसन भएन भने त के हुन्छ, लोड र के अरे हाम्रो जेनेरेसन र लोड मिलेन भने त त्यहाँनिर त समस्या आउँछ, हो कि होइन? स्टेबिलिटीमा समस्या आउँछ, अथवा फ्रिक्वेन्सी हाई हुने अथवा फ्रिक्वेन्सी लो हुने। लोड बढी भयो भने लो हुन्छ अनि हाम्रो जेनेरेसन बढी भयो भने फ्रिक्वेन्सी हाई हुन्छ। कुरा चाहिँ हामीले के गर्नुपर्छ, सूचना आदान प्रदानको आधारमा चाहिँ त्यो चाहिँ मिलाउन सक्नु पर्यो होइन। त्यसको लागि पनि हामीलाई सब स्टेसनमा पनि होस् या विद्युत गृहमा होस् अथवा हाम्रो त अझै लोड डिस्प्याच सेन्टरबाटै सबै कन्ट्रोल हुन्छ। त्यस कारणले लोड डिस्प्याच सेन्टरसँग नि यो सूचना चाहिँ आदान प्रदान भइराख्नु पर्छ होइन। त्यसैले तपाईँको विभिन्न उपकरणहरू चाहिँ प्रयोग गरिन्छ, जस्तै तपाईँको टेलिफोन, अर्को के हुन्छ मोबाइल इन्टरनेट पनि प्रयोग गर्न सकियो नि त सञ्चारकै लागि त। र अर्को के हो, सामान्य हिसाबले प्रयोग हुने चाहिँ हाम्रो पिएलसिसी चाहिँ। अब अहिले पनि हाम्रो धेरै सिस्टममा पिएलसिसी नै छ, पावर लाइन क्यारियर कम्युनिकेसन। अनि अर्को भनेको अहिलेको लेटेस्ट टेक्नोलोजी भनेको चाहिँ ओपिजी डब्लु, अप्टिकल फाइबर ग्राउन्ड वायर। यो पनि
अहिले बिस्तारै रिप्लेसमेन्ट भइरहेको छ ओपिजिडब्ल्यूले चाहिँ पिएलसिसी चाहिँ है। पावर सिस्टममा सञ्चारको माध्यम के हुनसक्छ? सञ्चारको माध्यमको काम चाहिँ तल दिएका कामहरू हुन्छन् भनेको चाहिँ यो सञ्चारको चाहिँ किन महत्त्व छ त पावर सिस्टमभित्र चाहिँ भनेको चाहिँ तपाईँको पावर हाउस, सबस्टेसन र लोड डिस्प्याच सेन्टर बिच चाहिँ सूचना आदान प्रदान गर्न। अघि मैले जुन कुरा भने पावर हाउस, सबस्टेसन र एलडिसी बिच चाहिँ तपाईँको कम्युनिकेसनको लागि चाहिँ यो युज हुन्छ, चाहिन्छ। अनि अर्को रिमोट कन्ट्रोल र स्विचिङ कार्य गर्नको लागि पनि हामीसँग धेरै अटोमेटिक कन्ट्रोल डिभाइसहरू हुन्छ, त्यसको लागि पनि हामीसँग के चाहिन्छ? कम्युनिकेसन चाहिँ चाहिन्छ होइन, किनकि सबै कम्प्युटर एडेड सिस्टमहरू हुन्छ अहिले, सबै हामीले कम्प्युटरबाट कन्ट्रोल गर्न सक्छौँ। त्यसकारण त्यहाँ पनि हाम्रो कम्युनिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अर्को रिले अपरेसन भनेको पनि सेम प्रोटेक्सनको लागि भयो, यसमा पनि कम्युनिकेसनको महत्त्वपूर्ण भूमिका हुन्छ। र अर्को लोडको अवस्थाको बारेमा जान्न, लोडको कति छ, लोड अहिले हाम्रो सिस्टममा कति छ त लोड, त्यसको बारेमा जान्नको लागि लोड कतिखेर कति पुग्छ, कुन बेला पिक हुन्छ, कुन बेला एकदम लो हुन्छ, त्यही अनुसार सबै मिलाउनु पर्यो नि त, हो कि होइन? जेनेरेसन त तपाईँको साँझको टाइममा 7-8 बजेपछि चाहिँ तपाईँको अहिले नेपालकै कन्टेक्स्ट हेर्दा त 5 बजेपछि लोड बढ्दै जान्छ अनि हाम्रो 7 बजेतिर पिक पुग्छ। त्यो बेलामा त कुन कुन हाइड्रो पावरहरू चलाउनु पर्छ? हाम्रो स्टोरेज टाइप अफ कुलीखानी हाइड्रो पावर जेनरली पिक आवरमा चल्ने भएको कारणले यो सबै कुरा चाहिँ म्यानेज गर्नको लागि पनि लोडको अवस्थाको बारेमा जान्नको लागि पनि हामीलाई के चाहिन्छ? कम्युनिकेसन अथवा सञ्चार माध्यम चाहिँ प्रयोग गर्नुपर्छ। अर्को अन्तर कार्यालय व्यापारिक प्रयोजनको लागि भनेको तपाईँको पुरै पावर सिस्टम बिचको पनि विभिन्न कार्यालयहरू हुन्छ, उनीहरू बिच चाहिँ व्यापारिक प्रयोजनको लागि भनेको अब यो त हाम्रो नेपालको कन्टेक्स्टमा त यस्तो छैन, तर बाहिरतिर तपाईँको के हुन्छ भन्दा दुईवटा पावर सिस्टम बिचले पनि विद्युत आदान प्रदान गर्छ के भनेको। एउटै देशमा पनि तपाईँको 2-3टा पावर सिस्टमहरू हुन्छ, हाम्रोमा त अहिले एनइएले मात्रै कन्ट्रोल गर्छ नि त ट्रान्समिसन डिस्ट्रिब्युसन त। त्यस कारणले अब बाहिर त के हुनसक्छ, कतै चाहिँ आफ्नो सिस्टममा पावर फेलियर भयो भने अर्को पावर सिस्टमसँग पनि पावर किनेर कति समयको लागि चाहिँ पावर एक्सचेन्ज गरेर चाहिँ आफ्नो एरियामा चाहिँ पावर सप्लाई गर्नुपर्छ। त्यस्तो कार्यको लागि पनि हामीलाई के चाहिन्छ? सञ्चार अथवा कम्युनिकेसन चाहिँ प्रयोग गर्नुपर्छ। अब यही सञ्चारको कुरा गर्दाखेरि युज हुने सिस्टम भनेको चाहिँ पावर लाइन क्यारियर कम्युनिकेसन हो है। पावर लाइन क्यारियर कम्युनिकेसन भनेको चाहिँ तपाईँको के हो त भन्दा जुन कन्डक्टरले चाहिँ हाम्रो पावर क्यारी गरिरहेको छ ट्रान्समिसन सिस्टममा, त्यही कन्डक्टरले नै के गर्ने हो त? सूचना पनि त्यसैले आदान प्रदान गर्ने काम गर्छ। त्यस कारणले यसको नाम नै के छ त? पावर लाइन क्यारियर कम्युनिकेसन। पावर लाइनले नै कम्युनिकेसन चाहिँ क्यारी गर्ने भन्न खोजेको हो कि। यसको मुख्य विशेषता भनेको तपाईँको पावर लाइनमा प्रयोग गरिएको कन्डक्टर आफैले सञ्चार कम्युनिकेसनको काम गर्नु हो। यो पावर सिस्टममा धेरै नै प्रयोग गरिन्छ, तपाईँको सब स्टेसन र पावर हाउसमा यसको प्रयोग गरिएको हुन्छ है। यो सिस्टममा विभिन्न उपकरणहरू प्रयोग गरी तपाईँको 2वटा स्टेसन बिच चाहिँ कम्युनिकेसन पावर लाइनको माध्यमबाट नै गरिन्छ। तपाईँको सिग्नल भन्ने बित्तिकै हाम्रो अब यहाँनिर सिग्नल पठाइन्छ होला नि। फिगर अलिक ठुलो बनाउँ त है। ल हेर्नुहोस् त, सिग्नल भन्नाले मान्छेको आवाज अथवा अन्य इलेक्ट्रिकल क्वान्टिटी जे पनि हुनसक्छ हो कि होइन? तपाईँको हाम्रै आवाज पनि हुनसक्छ र अरू तपाईँको त्यही प्रोटेक्सन सिस्टममा केही सिग्नलहरू पठाउनु पर्यो, कतिखेर ट्रिप गर्ने, कतिखेर ओपन गर्ने, कतिखेर क्लोज गर्ने, त्यो अरू सबै अटोमेटिक कन्ट्रोल डिभाइसहरूको लागि पनि हामीलाई सिग्नल पठाउनुपर्छ। त्यो सबै हामीले कम्युनिकेसनको माध्यमबाट गर्छौँ। अब हाम्रो कम्युनिकेसन सिग्नलहरू जहिले पनि हाई फ्रिक्वेन्सीमा हुन्छ, बुझ्नुभयो? मैले अस्ति नै भनेको थिएँ, त्यही कन्डक्टरबाट हाई फ्रिक्वेन्सी कम्युनिकेसन सिग्नल, लो फ्रिक्वेन्सी हाम्रो के हुन्छ? पावर सिग्नल हुन्छ। अब हाई फ्रिक्वेन्सी कम्युनिकेसन सिग्नल भन्ने बित्तिकै हेर्नुहोस् त,
50 देखि 200 किलो हर्ट्जसम्मको ट्युनरहरू अब त्यो फ्रिक्वेन्सी ट्युन गर्नको लागि अनि लाइन र वेभ ट्र्यापहरू युज गरिन्छ। अब यो विभिन्न अहिले हामीले फिगरमा हेरेर बुझिन्छ। अनि यसले मोडुलेटिङ र डिमोडुलेटिङ सिद्धान्तमा काम गर्छ भनेको हाम्रो फिजिकल सिग्नललाई इलेक्ट्रिकल क्वान्टिटीमा कन्भर्ट गर्दै अनि तपाईँको डिजिटल सिग्नलबाट पठाउनेलाई मोडुलेटिङ भनियो। फेरि डिमोडुलेटिङ भनेको त्यो त्यसरी आएको इलेक्ट्रिकल क्वान्टिटीलाई चाहिँ फेरि हामीले चाहिँ हाम्रो साउन्डमै परिणत गर्नु पर्यो कि जस्तो क्वान्टिटी हो त्यसैमा परिणत गर्ने प्रोसेसलाई चाहिँ हामीले डिमोडुलेटिङ भनिन्छ। त्यही सिद्धान्तमा काम गर्छ भन्ने हो। अब यसमा तपाईँको यहाँ फिगरमा हेर्नुहोस् त ट्रान्समिसन लाइन छ, दुईटा ट्रान्समिसन लाइन छ। यो बिचमा चाहिँ हामीले के गरेका छौँ कम्युनिकेसनको लागि चाहिँ यता यो टिएक्स र आरएक्स भन्ने छ नि हो, यो भनेको ट्रान्समिटर रिसिभर हो। यो पनि ट्रान्समिटर रिसिभर हो। यहाँबाट पठाएको सिग्नल चाहिँ तपाईँको यहाँसम्म आउनु पर्यो के भनेको। तपाईँको त्यो कप्लिङ क्यापासिटर भनेको छ हो। कप्लिङ क्यापासिटर भनेको चाहिँ के हो भन्दा क्यापासिटरको तपाईँको रियाक्टेन्सको फर्मुला के हो? क्यापासिटिभ रियाक्टेन्सको फर्मुला के हो भन्नु त? XL 2πf हो क्या? 1/2πfc होइन। XL भनेको चाहिँ इन्डक्टर भयो है। यो भनेको चाहिँ तपाईँको 2πfL भयो। यता XC भनेको चाहिँ के हो? C भनेको चाहिँ 1/2πfc है। यता हेर्नुहोस् त अब हाम्रो सिग्नलको लागि यो याफको भ्यालु जति धेरै भयो याक्सीको भ्यालु त्यति कम हुन्छ हो कि होइन? फ्रिक्वेन्सीको भ्यालु जति बढी भयो याक्सीको भ्यालु त्यति कम हुन्छ नि हो कि होइन? त्यो भन्नुको मतलब तपाईँको यही एउटै ट्रान्समिसन लाइनको त्यही पावर लाइनबाट त्यहाँ त करेन्ट पनि आएको हुन्थ्यो नि त। त्यो सिग्नल चाहिँ यता नआओस्। तपाईँको कम सिग्नल कम फ्रिक्वेन्सी भयो भने के हुन्छ याक्सी बढ्दै जान्छ हो कि होइन? र तपाईँको जति बढी फ्रिक्वेन्सी भयो एक्सी घटेर चाहिँ तपाईँको हाई फ्रिक्वेन्सी सिग्नल चाहिँ यता आओस्, हामीलाई कम्युनिकेसनमा चाहिएको हो नि त हो कि होइन? र लो फ्रिक्वेन्सी सिग्नल चाहिँ यता नआओस्। हाम्रो लो फ्रिक्वेन्सी सिग्नल भनेको त 50 हर्ट्ज सिग्नल त पावर सिग्नल हो नि त, पावर फ्रिक्वेन्सी हो, त्यो त पावर हो। त्यो पावर चाहिँ ट्रान्समिट नै होस् होइन, अब जता चाहिने हो त्यता सिग्नल चाहिँ यता आओस् भनेर यहाँ कप्लिङ क्यापेसिटरको काम चाहिँ तपाईँको के हो हाई फ्रिक्वेन्सीलाई चाहिँ आफूतिर तान्ने र लो फ्रिक्वेन्सीलाई चाहिँ यता आउन नदिने हो कि होइन? अनि तपाईँको यता लाइन ट्र्यापमा चाहिँ तपाईँको के राखेको हुन्छ हेर्नु त, इन्डक्टर राखेको हुन्छ। इन्डक्टरको काम चाहिँ के हो फेरि? इन्डक्टरको चाहिँ धेरै फ्रिक्वेन्सी आयो भने रोक्छ कि रोक्दैन? यसले चाहिँ धेरै फ्रिक्वेन्सी सिग्नल आयो भने, हाई फ्रिक्वेन्सी सिग्नल आयो भने त यसको भ्यालु बढ्ने भयो कि भएन? एक्सएलको भ्यालु हो भनेपछि कम्युनिकेसन सिग्नल चाहिँ त्यता नजाओस् र अन्ली पावर सिग्नल लो फ्रिक्वेन्सी भएको सिग्नल मात्रै हाम्रो लाइन ट्र्यापतिर जान्छ भनेको। त्यता चाहिँ पावर जानु पर्यो, यता चाहिँ कम्युनिकेसन जानु पर्यो। अब यो बिचमा अरू पनि अब यो लाइन ट्र्याप युनिट भनेको त्यही नै भयो र ट्रान्समिटर एम्प्लिफायरहरू भनेको अब अलि कम म्याग्निट्युड भएको सिग्नललाई एम्प्लिफाई गर्नु पर्यो, फिल्टर युज गर्नु पर्यो है। अब यो हाम्रो इलेक्ट्रोनिक्स अथवा कम्युनिकेसन भन्ने बित्तिकै फिल्टरहरू युज गर्नुपर्छ, ओसिलेटर, एम्प्लिफायर अनि प्रोटेक्सन इक्विपमेन्टहरू सबै यसमा प्रयोग हुन्छ। अब यसमा मुख्य काम तपाईँहरूले त्यो कप्लिङ क्यापेसिटर र लाइन ट्र्याप युनिटको जान्नुभयो भने यसलाई डिस्क्राइब गरेर लेख्न सकिन्छ है। भनेको यसले चाहिँ यसको मुख्य काम भनेको के हो तपाईँको पावर लाइनबाटै के गर्ने हो हाम्रो पावर पनि ट्रान्समिट गर्ने हो र कम्युनिकेसन सिग्नल पनि त्यहीँबाट ट्रान्समिट गर्ने हो। अब कम्युनिकेसन सिग्नल चाहिँ हाम्रो हाई फ्रिक्वेन्सीमा ट्रान्समिट गरिन्छ भने पावर फ्रिक्वेन्सी त हाम्रो अन्ली 50 हर्ज लो फ्रिक्वेन्सी। त्यस कारणले अब त्यो दुईटा छुट्याउनको लागि चाहिँ हामीले त्यहाँ कप्लिङ क्यापेसिटर र लाइन ट्र्याप राखेका हुन्छौँ। कप्लिङ क्यापेसिटरले चाहिँ हाम्रो हाई फ्रिक्वेन्सी कम्युनिकेसन सिग्नललाई तान्छ। तानिसकेपछि यता आएर अनि तपाईँको यहाँ लाइन ट्युनरबाट थ्रु अनि यो ट्रान्समिटर अनि यताबाट आएको चाहिँ अब यता हामीलाई उताबाट आएको सिग्नल सुन्नको लागि त यो रिसिभरले काम गर्ने भयो, रिसिभरले काम गर्छ। अनि फेरि तपाईँले यताबाट सिग्नल पठाउनु पर्यो भने चाहिँ ठ्याक्क उल्टो प्रोसेस हुन्छ। यसरी यसले सिग्नललाई चाहिँ ट्रान्समिटरको रूपमा ट्रान्समिटरले काम गर्छ र अनि
यताबाट सिग्नल चाहिँ यता पुर्याइन्छ, यताकोले रिसिभको काम गर्छ, यताकोले ट्रान्समिट गर्दा यताकोले रिसिभ गर्छ, यताकोले रिसिभ गर्दा यताकोले ट्रान्समिट गर्छ है। यसरी चाहिँ तपाईँको एउटै पावर लाइनले नै तपाईँको दुईटा काम गर्छ। त्यसकारणले यसलाई चाहिँ हामीले के भनिन्छ, पावर लाइन क्यारियर कम्युनिकेसन। अब अर्को आयो अप्टिकल फाइबर ग्राउन्ड वायर। अप्टिकल फाइबर ग्राउन्ड वायर भनेको ओपिजिडब्ल्यू पनि भन्छ यसलाई। ओपिजिडब्ल्यू को फुल फर्म लेख्नुस् भनेर पनि आउन सक्छ, अब्जेक्टिभमा के हो भनेर आउन सक्छ। अब यो भनेको चाहिँ तपाईँको अर्थ वायर नै हो, तर अर्थ वायरको माध्यमबाट चाहिँ सञ्चार गर्ने एउटा प्रविधि हो है। अर्थ वायरकै माध्यमबाट चाहिँ तपाईँको अर्थ वायरमै चाहिँ अप्टिकल फाइबर राखेर चाहिँ कम्युनिकेसन पनि त्यही लाइनबाट गर्ने। अघि चाहिँ तपाईँको पावर लाइनबाटै कम्युनिकेसन भएको थियो भने अब चाहिँ कम्युनिकेसनको लागि कुन वायर युज भयो, अर्थ वायर युज भयो नि, हो कि भनेको अर्थ वायरलाई चाहिँ युज गरेर चाहिँ हामीले कम्युनिकेसन गर्ने भनेको। अर्थ वायरको बिचमा तपाईँको अप्टिकल फाइबर राखिएको हुन्छ। यसले तपाईँको ट्रान्समिसन लाइनलाई लाइटनिङबाट पनि बचाउँछ भने सोही ग्राउन्ड वायरको भित्रपट्टि चाहिँ भएको अप्टिकल फाइबरले चाहिँ कम्युनिकेसन गर्न पनि सहयोग गर्छ। भनेको एउटा वायर दुईटा काम भनेको, एउटा तपाईँको अर्थ वायरको काम नि गर्ने भयो, लाइटनिङ प्रोटेक्सनबाट पनि बचाउँछ ट्रान्समिसन लाइनलाई भने त्यही अर्थ वायर भित्र भएको तपाईँको अप्टिकल फाइबरको कोर हुन्छ। त्यो अप्टिकल फाइबर चाहिँ हामीले कम्युनिकेसनको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। ग्राउन्ड वायर चाहिँ तपाईँको स्टिलले बनेको हुनाले अप्टिकल फाइबरलाई सुरक्षा दिने पनि भयो कि बाहिरबाट चाहिँ तपाईँको अप्टिकल फाइबरलाई चाहिँ स्टिल वायरले घेरेको हुन्छ। स्टिल वायरले घेरिसकेपछि चाहिँ तपाईँको के हुन्छ, त्यो अप्टिकल फाइबरलाई प्रोटेक्सन पनि भयो र भित्रको अप्टिकल फाइबरबाट चाहिँ हामीले के गर्न सक्छौँ, कम्युनिकेसन पनि छिटो हुने हुनाले आजकल चाहिँ यो एकदम धेरै प्रयोगमा आएको हुन्छ। तर यो अलिक बढी महँगो हुने कारणले जहाँ पाए त्यही चाहिँ प्रयोग गरिँदैन होइन। एनईले पनि अहिले बिस्तारै चाहिँ तपाईँको पिएलसिसीलाई हटाई ओपिजिडब्ल्यू नै प्रयोग गरिरहेको छ, प्रयोग बढाइरहेको छ, रिप्लेस गरिरहेको छ। तपाईँको मैले अस्ति पनि भनिसकेको थिएँ होला, यो एनईले प्रयोग गर्ने अप्टिकल फाइबरमा चाहिँ तपाईँको 6 कोरको अप्टिकल फाइबर युज गरेको हुन्छ। 6 कोर मध्ये चाहिँ भनेको 6वटा कोर अप्टिकल फाइबर यसरी हुन्छ होइन। यो त दुईटा एनईले दुईटा यस्ता राखेको, एउटा एनसीले एउटा एनटीसी हो। अब यहाँ बाहिर तपाईँको यो अप्टिकल फाइबर कोर भयो, यहाँ बाहिर तपाईँको स्टिल वायर हुन्छ, हो कि होइन। यसरी स्टिल हुन्छ। अब स्टिलले चाहिँ तपाईँको अर्थिङको काम गर्ने भयो र यसलाई प्रोटेक्सन पनि गर्ने भयो। अनि तपाईँको यो बिचको 6वटा हाम्रो अप्टिकल फाइबरले चाहिँ दुईटा चाहिँ तपाईँको एनईए आफैले प्रयोग गरिरहेको छ है, कम्युनिकेसनकै लागि एनईले प्रयोग गरिरहेको छ। एउटा एनटीसी र एउटा एनटीसी र एउटा एनसीएललाई दिएको छ है। एउटा एनटीसी एउटा एनसीएललाई दिएको छ। अनि यो बाँकी दुईटा भनेको चाहिँ तपाईँको के गरेको छ, स्पेयर राखेको। अब कहिले काहीँ प्रब्लम आयो भने त्यो युज गर्न, अथवा तपाईँको अरू कसैले तारले काम गर्न त्यसमा जोडेर भनेपछि अप्टिकल फाइबर ग्राउन्ड वायर भनेको पनि केही पनि नयाँ कुरा रहेनछ। तपाईँको त्यही अर्थ वायर भित्र चाहिँ अप्टिकल फाइबर राखेर चाहिँ हामीले त्यसलाई चाहिँ लाइटनिङ प्रोटेक्सन पनि अनि हाम्रो कम्युनिकेसनको लागि पनि प्रयोग गर्न सक्ने रहेछ है त। हजुर काम गर्छ कि कस्तो सर? हजुर कुनै एउटाले काम गरेन भने अर्को युज गर्नु पर्यो भने चाहिँ आफै अटोमेटिक गर्छ कि कस्तो हो? अनि त्यो त चेन्ज गर्नु पर्यो। एलडीसीले काठमाडौँ स्विचर एउटा चेन्ज गरिदिन्छ नि, कहाँ आफै अटोमेटिक त्यो त कन्ट्रोल युनिट कहाँ छ, त्यो आफै त्यो त चेन्ज गर्ने हो। मान्छे गर्ने कहाँ सर्किट ब्रेकर अटोमेटिक गर्छ। ल अब चाहिँ हामी डिस्ट्रिब्युसन सिस्टम, हिजोसम्म हामी ट्रान्समिसन सिस्टमको बारेमा पढ्यौँ। ट्रान्समिसन सिस्टम पढ्दाखेरि हामीले त्यहाँनिर यो कन्डक्टर र अनि इन्सुलेटरको हामीले पढिसक्यौँ है। अनि कन्डक्टर, इन्सुलेटर र हामीले पोल्सहरूको बारेमा अथवा लाइन सपोर्टको बारेमा पढिसक्यौँ, जुन चाहिँ तपाईँको केमा प्रयोग गरिन्छ, दुईटै ट्रान्समिसन अथवा डिस्ट्रिब्युसन सिस्टम दुवै ठाउँमा चाहिँ प्रयोग हुन सक्छ, हो कि होइन।
हामीले अस्ति ट्रान्समिसन सिस्टमको बारेमा पढिराख्दाखेरि के भनेको थियौँ भन्दा ट्रान्समिसन सिस्टमको काम भनेको जेनेरेटिङ स्टेसनबाट सब स्टेसनसम्म चाहिँ पावर क्यारी गर्ने हो कि हैन। अनि सब स्टेसनसम्म पावर आइसकेपछि त अब फेरि हाम्रो कन्ज्युमरको घर घरमा पावर पुर्याउनको लागि त त्यहाँ डिस्ट्रिब्युसन सिस्टम पनि आवश्यक पर्यो नि, हो कि हैन। अब सुरुमा हाम्रो जेनेरेसन भोल्टेज चाहिँ अलि लो भोल्टेजमै हुन्छ, अनि त्यसपछि हामीले ट्रान्समिसनमा चाहिँ लस धेरै हुन्छ, लस बढी हुने, लो भोल्टेजमा एकदम धेरै डिस्टेन्स चाहिँ ट्रान्समिसन गर्दाखेरि चाहिँ लस बढी हुने कारणले हामीले त्यसलाई हाई भोल्टेजमा कन्भर्ट गर्छौँ। स्टेप अफ ट्रान्सफर्मर युज गरेर चाहिँ स्टेप अफ ट्रान्सफर्मर युज गरेर चाहिँ हामीले के गर्थ्यौँ, स्टेप अफ गरेर चाहिँ भोल्टेज स्टेप अफ गरेर चाहिँ ट्रान्समिट गर्छौँ। अब ट्रान्समिट गरिसकेपछि फेरि हामीलाई युज गर्ने भोल्टेज त लो भोल्टेजमा हुन्छ नि त, अथवा हामीले घरमा युटिलाइजेसन भोल्टेज त हाम्रो रेसिडेन्सियल अथवा इन्डस्ट्रियल सेक्टरमा होस्, अलि युटिलाइजेसन भोल्टेज चाहिँ हाम्रो लो भोल्टेज हुने कारणले फेरि हामी सब स्टेसनमा ल्याएर चाहिँ हामीले के गर्छौँ, त्यो पावरलाई चाहिँ स्टेप डाउन गर्नु पर्यो है। फिगरमा देख्न सकिन्छ तपाईको यो सब स्टेसनको ट्रान्सफर्मर हो। 132 केबीमा चाहिँ हाम्रो ट्रान्समिसन भइरहेको रहेछ भने अब त्यो सब स्टेसनबाट चाहिँ 132/11 केबीमा चाहिँ हाम्रो स्टेप डाउन हुन्छ। अनि त्यो सब स्टेसनबाट चाहिँ तपाईको विभिन्न फिडरहरू गएको हुनसक्छ, एउटै सब स्टेसनबाट 3-4 वटा फिडर बाहिर निक्ल्या हुनसक्छ, हो कि हैन। त्यो फिडर त्यो डिस्ट्रिब्युसन सिस्टम अथवा सब स्टेसन भन्दा बाहिर निक्लेको एउटा प्राइमरी डिस्ट्रिब्युसन सिस्टम भन्छ के, एउटा प्राइमरी डिस्ट्रिब्युसन सिस्टम भन्छ। ठ्याक्कै तपाईँको सब स्टेसन भन्दा बाहिर सब स्टेसनबाट निक्लेको लाइनलाई चाहिँ जुन जेनरली 11 केबी को हुन्छ है, यो 11 केबी को लाइन चाहिँ जसले चाहिँ तपाईँको सब स्टेसन र अनि यो सब स्टेसनको पोइन्ट हो भने जसले सब स्टेसन र डिस्ट्रिब्युसन सब स्टेसन भन्दा नि यसलाई डिस्ट्रिब्युसन ट्रान्सफर्मर चाहिँ भन्ने हो है। डिस्ट्रिब्युसन ट्रान्सफर्मरलाई जोडेको हुन्छ, डिस्ट्रिब्युसन ट्रान्सफर्मर त्यो पोइन्टलाई त्यो लाइनलाई चाहिँ हामीले के भन्छौँ, फिडर अथवा प्राइमरी डिस्ट्रिब्युसन भन्छौँ, ठिक छ। सब स्टेसन र तपाईँको डिस्ट्रिब्युसन ट्रान्सफर्मर बीच जोड्ने लाइनलाई चाहिँ हामीले के भन्छौँ, प्राइमरी डिस्ट्रिब्युसन लाइन, प्राइमरी डिस्ट्रिब्युसन सिस्टम है। अनि तपाईँको यसपछि यो चाहिँ हाम्रो पोल माउन्टेड ट्रान्सफर्मरहरू हो के, 11/400 भोल्टको, ठिक छ। 11 केबी/400 भोल्टको पोल माउन्टेड ट्रान्सफर्मर हुन्छ जेनरली। यो ट्रान्सफर्मरबाट अब निक्लेको जुन एआरटी लाइन हुन्छ 400 अथवा सिंगल फेज 230 भोल्ट, यो लाइनलाई चाहिँ हामीले यो भनेको चाहिँ तपाईँको त्यो ट्रान्सफर्मरबाट प्रत्येक घरको अगाडिको पोलमा चाहिँ हिँडिरहेको लाइनलाई चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ सेकेन्डरी डिस्ट्रिब्युसन अथवा डिस्ट्रिब्युटर भन्छ है। यसलाई फिडर भन्छ, प्राइमरी डिस्ट्रिब्युसन अथवा फिडर भन्छ है। यसलाई चाहिँ के भन्छ, यो लाइनलाई चाहिँ सेकेन्डरी डिस्ट्रिब्युसन अथवा डिस्ट्रिब्युटर भन्छ। अनि यो डिस्ट्रिब्युटरबाट चाहिँ हाम्रो कन्ज्युमरले चाहिँ त्यहीँबाट ट्यापिङ गरेर चाहिँ घर घरमा चाहिँ तपाईँको इलेक्ट्रिसिटी चाहिँ युटिलाइज गर्न सक्ने भयो है। डिस्ट्रिब्युसनमा सब स्टेसनबाट कन्ज्युमरको घरसम्म लाने लाइनलाई नै डिस्ट्रिब्युसन सिस्टम भनिन्छ। ओभरअल डिस्ट्रिब्युसन सिस्टम भनेको यो डिस्ट्रिब्युसन देखि तपाईँको सबै यो सेकेन्डरी प्राइमरी डिस्ट्रिब्युसन, सेकेन्डरी डिस्ट्रिब्युसन, अनि सब स्टेसन, डिस्ट्रिब्युसन सब स्टेसन, अनि तपाईँको डिस्ट्रिब्युसन ट्रान्सफर्मर सबै पर्ने भयो है। तर त्यो भित्रको पनि के छ, फरक चाहिँ छ। फर्स्टमा के हुन्छ, डिस्ट्रिब्युसन सब स्टेसन। डिस्ट्रिब्युसन सब स्टेसन भन्ने बित्तिकै यो त्यस्तो ठाउँ हो जहाँ चाहिँ ट्रान्समिसन लाइनबाट आएको हाई भोल्टेज लाइनलाई चाहिँ ट्रान्सफर्मर स्टेप डाउन गरिन्छ र प्राइमरी डिस्ट्रिब्युसन गरिन्छ भनेको बुझ्यो नि है। जहाँ तपाईँको ट्रान्समिसन लाइनबाट आएको हाई भोल्टेज लाइनलाई चाहिँ हामीले हाई भोल्टेज पावरलाई चाहिँ हामीले के गर्छौँ, स्टेप डाउन गरेर
अनि प्राइमरी डिस्ट्रिब्युसन चाहिँ सुरु गर्छौँ भन्न खोजेको। यो पोइन्ट भनेको सबस्टेसन होइन त, भनेको जहाँनिर यताबाट आइरहेको यही भित्र हुन्छ। सबस्टेसन भित्रै हुन्छ त्यो ट्रान्सफर्मर, त्यहाँ सिङ्गल लाइन डायग्राममा माथि देखाए पनि त्यो ट्रान्समिसनबाट आइरहेको हाई भोल्टेजलाई, त्यो हाई भोल्टेजलाई स्टेप डाउन गरेर अब चाहिँ लो भोल्टेजको चाहिँ प्राइमरी डिस्ट्रिब्युसन गर्ने पोइन्ट भनेको चाहिँ के हो, अथवा ठाउँ भनेको चाहिँ के हो, सबस्टेसन, तपाईँको सबस्टेसन भन्छौँ है, डिस्ट्रिब्युसन सबस्टेसन भन्छौँ। अब यो चाहिँ जेनरली 132/11 केबी पनि हुन सक्यो, 66/11 केबी नि हुन सक्यो है। कतिपय ठाउँमा फेरि 132/33 केबी पनि हुनसक्छ। यो विभिन्न तपाईँको ठाउँ अनुसार फरक हुन्छ, तर नर्मली 11 केबीमा चाहिँ हामीले फिडर डिस्ट्रिब्युसन गर्ने भएको कारणले धेरै जस्तो अब जति नै भोल्टेज भयो सेकेन्डरीमा चाहिँ 11 केबीमा चाहिँ गरिन्छ है। प्राइमरी डिस्ट्रिब्युसन सिस्टम भन्ने बित्तिकै अघि भर्खर हामीले कुरा गरेका थियौँ, यो त्यस्तो लाइन हो जसले चाहिँ तपाईँको डिस्ट्रिब्युसन सबस्टेसन र डिस्ट्रिब्युसन ट्रान्सफर्मरलाई चाहिँ जोड्छ। डिस्ट्रिब्युसन सबस्टेसनबाट सुरु भएर डिस्ट्रिब्युसन ट्रान्सफर्मरसम्म जोड्ने लाइनलाई चाहिँ के भनिन्छ, प्राइमरी डिस्ट्रिब्युसन सिस्टम अथवा प्राइमरी डिस्ट्रिब्युसन लाइन भनिन्छ है। प्राय तपाईँको यस्तो लाइनहरू के हुन्छ, ओभरहेड लाइन नै हुन्छ, तर कतै कतै चाहिँ अहिले चाहिँ हाम्रो अन्डरग्राउन्ड सिस्टम पनि प्रयोग हुन थालेको छ। नेपालकै केसमा पनि अहिले यो सिस्टमहरू चाहिँ 11 केबीमा अथवा हाम्रो प्राइमरी डिस्ट्रिब्युसन लाइनहरू चाहिँ अन्डरग्राउन्ड भइरहेको कुराहरू नि छ, तर जेनरली अब ओभरहेड लाइन नै प्रयोग हुन्छ। यो तपाईँको 33 केबी पनि हुनसक्छ र 11 केबी लाइन पनि हुनसक्छ। अब हामीले यो प्राइमरी डिस्ट्रिब्युसन सिस्टमलाई नै फिडर पनि भन्न सकिन्छ कि। यो भनेको चाहिँ के हो, डिस्ट्रिब्युसन सबस्टेसनबाट निक्लेको एउटा लाइन हो जसलाई हामीले फिडर पनि भन्छौँ। र फिडर डिजाइन गर्दा चाहिँ कन्डक्टरको करेन्ट क्यारिङ क्यापासिटीलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ। यो मैले अस्ति नै पनि कुरा गरेको थिएँ, फिडर र डिस्ट्रिब्युटर डिजाइन गर्दाखेरि दुईटा फरक कुरालाई मुख्य ध्यान दिनुपर्छ। हाम्रो फिडर डिजाइन गर्दाखेरि अलिकति फिडर चाहिँ हाम्रो हाई भोल्टेजमै डिजाइन हुने भएको कारणले र त्यहाँ चाहिँ कसैले पनि फिडरबाट चाहिँ जेनरली युटिलाइजेसन लेभलकै भोल्टेज चाहिँ कसैले पनि प्रयोग नगर्ने भएको कारणले त्यहाँ भोल्टेज ड्रपको कुरा चाहिँ अलिक कन्सिडर गरिँदैन। तर हाम्रो डिस्ट्रिब्युटरमा गइसकेपछि चाहिँ हामीले डाइरेक्टली त्यो ट्याप गरेर चाहिँ हाम्रो एप्लायन्सहरू चलाउने घरमा लगेर अथवा रेसिडेन्सियल अथवा इन्डस्ट्रीमा पनि लगेर डाइरेक्टली त्यो पावर चाहिँ युज गर्ने भएको भएर त्यहाँ चाहिँ भोल्टेज ड्रपको कुरालाई पनि ध्यान दिनुपर्छ भनेको थियो। भने यो प्राइमरी डिस्ट्रिब्युसन सिस्टम डिजाइन गर्दा चाहिँ करेन्ट क्यारिङ क्यापासिटीलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ है। तपाईँहरूको आउन सक्छ अब्जेक्टिभमा प्राइमरी डिस्ट्रिब्युसन सिस्टम डिजाइन गर्दाखेरि चाहिँ केलाई ध्यान दिनुपर्छ भन्दाखेरि अब करेन्ट क्यारिङ क्यापासिटी आउन सक्छ, भोल्टेज ड्रप आउन सक्छ, बोथ ए एन्ड बी नन अफ द एबभ आउँदाखेरि यसमा चाहिँ प्राइमरी डिस्ट्रिब्युसन सिस्टम भन्यो भने चाहिँ हाम्रो करेन्ट क्यारिङ क्यापासिटी चाहिँ राख्नु पर्यो है। यो चाहिँ तपाईँको जेनरली कस्तो सिस्टम हुन्छ, 3 फेज 3 वायर कि 3 फेज 4 वायर? भन्नुहोस् त के हुन्छ? प्राइमरी डिस्ट्रिब्युसन सिस्टम भनेको 11 केबी को लाइन अथवा 11 केबी फिडर पनि भनेर बुझ्न सकिन्छ। अहिले हाम्रो नेपालको केसमा चाहिँ यसलाई यो चाहिँ कस्तो सिस्टम हुन्छ, अस्ति नै पनि हामीले त्यो 3 फेजको बारेमा कुरा गर्दा डेल्टा कनेक्टेड र स्टार कनेक्टेड कुरा गरिरहेको थियौँ। यो चाहिँ तपाईँको 3 फेज 3 वायर सिस्टम हुन्छ हो कि हैन? 3 फेज 3 वायर सिस्टम प्रयोग गरेको हुन्छ। अनि तपाईँको कन्ज्युमरले डाइरेक्ट ट्यापिङ गरेर विद्युत प्रयोग गर्न मिल्दैन भनेको हाम्रो एलटी लाइनमा जस्तो अथवा डिस्ट्रिब्युटरमा जस्तो हामीले सिधै सर्भिस मेन वायर लगाएर जोडेर अनि तपाईँको सिधै विद्युत चाहिँ प्रयोग गर्न मिल्यो कि मिलेन यसबाट? यो त हाई भोल्टेज अथवा मिडियम 11 केबीको हो नि त, युटिलाइजेसन भोल्टेज होइन, त्यस कारणले यसमा चाहिँ हामीले डाइरेक्ट ट्यापिङ गर्न मिल्दैन है। यसको विभिन्न प्रकारका फिडर हुन्छन् है, फिडर अथवा तपाईँको प्राइमरी डिस्ट्रिब्युसन सिस्टमको डिफ्रेन्ट टाइप्सहरू हुन्छ। त्यसमध्ये तपाईँको एउटा रेडियल फिडर हो। रेडियल फिडर भन्ने बित्तिकै तपाईँहरूले बुझ्नु पनि भयो होला।
रेडियल फिडर भनेको चाहिँ तपाईँको सब स्टेसनबाट मात्र फिडर निक्लिने र जतिसम्म त्यसले डिस्ट्रिब्युट गर्न पर्ने सबै त्यही एउटै फिडरले चाहिँ डिस्ट्रिब्युट गर्यो भने त्यस्तो खालको फिडरलाई चाहिँ हामीले के भनिन्छ रेडियल फिडर। एउटा मात्र फिडर डिस्ट्रिब्युसन सब स्टेसनबाट निस्किएर विद्युत पुर्याउने क्षेत्रभरि त्यसैबाट पुर्याइन्छ हो। एउटै फिडरबाट चाहिँ तपाईँको पुरै एरियालाई चाहिँ एउटै फिडरले मात्रै डिस्ट्रिब्युट गरेको छ भने त्यस्तो खालको फिडरलाई चाहिँ हामीले रेडियल फिडर भन्छौँ। यो एकदम साधारण र सस्तो खालको फिडर हो। प्राय 11 केबी को लाइन हुन्छ, सबै फिडरमा जेनरली 11 केबी कै लाइन हुन्छ। यस्तो फिडरमा तपाईँको कुनै एउटा पोइन्टमा समस्या आयो भने चाहिँ पुरै फिडर नै के हुन्छ अवरुद्ध हुन्छ। अझ यहाँ बिचतिर कुनै कतै तपाईँको समस्या आयो भने चाहिँ के हुने भयो टोटल्ली त्यो फिडर नै अफ हुने भयो अथवा त्यहाँनिर चाहिँ समस्या आउने भयो। यो ठाउँ फल्ट आउट कटिहाल्छ अफ हुने भयो सर। हो एउटा मात्रै डिस्ट्रिब्युसन लाइन भइसकेपछि तपाईँको कतै बिचमा फल्ट भयो भने सबै त्यहाँदेखि पछाडिको सिस्टम सबै के भयो अवरुद्ध भयो। फिडरको तपाईँ यसमा अब यो यस्तो हुने बित्तिकै तपाईँको रिलायबिलिटी के हुन्छ, अब सिस्टमको रिलायबिलिटी कम हुने भयो कि होइन। अनि फिडरको डिस्टेन्स अथवा दूरी लामो हुने हुनाले यसमा चाहिँ तपाईँको अन्त्यतिर चाहिँ भोल्टेज ड्रपको समस्या पनि देख्न सकिन्छ कि लास्टतिर चाहिँ अथवा त्यो फिडरको अन्तिम बिन्दुतिर चाहिँ तपाईँको भोल्टेज एकदम कम हुने, भोल्टेज ड्रप धेरै भएको कारणले लङ डिस्टेन्स एउटै फिडरले धेरै डिस्टेन्ससम्म पुर्याउँदाखेरि भोल्टेज ड्रप चाहिँ बढी भएको कारणले चाहिँ तपाईँको अन्तिमतिर चाहिँ कम भोल्टेज पनि हुनसक्छ है। भोल्टेज कम एउटा थप्नु पाएँ। हजुर भोल्टेज कम भनेर त्यहाँ एउटा थप्नु पाएँ। अन्त्यतिर भोल्टेज कम हुन्छ हो, म हेर्नु छिटेर हुन्छ। फिगरमा पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको सब स्टेसनबाट चाहिँ तपाईँको एउटा लाइन निक्लेको छ अनि यही लाइनमा सबै डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू चाहिँ यसरी जोडिएको छ हो कि होइन। डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू चाहिँ सबै एउटै लाइनमा जोडिएको छ। यस्तो खालको फिडरलाई चाहिँ हामीले के भन्छौँ रेडियल फिडर भन्छौँ है त। अब प्यारलल फिडर हुन्छ अर्को भनेको प्यारलल फिडर भनेको चाहिँ तपाईँको दुईवटा फिडर रेडियल जस्तै तरिकाले एउटै अथवा फरक सब स्टेसनबाट निस्केको हुन्छ है। एउटै सब स्टेसनबाट नि हुनसक्छ, फरक सब स्टेसनबाट पनि हुनसक्छ। तपाईँको फरक फरक दुईटा फिडर एउटै ठाउँमा चाहिँ तपाईँको दुईटा फिडरबाट चाहिँ सप्लाई गरेको हुनसक्छ प्यारललमा। त्यस्तो खालको फिडरलाई चाहिँ हामीले प्यारलल फिडर भन्छौँ। यसरी तपाईँको दुईटा फिडर प्यारललमा जोड्दा कुनै पनि एउटामा समस्या आयो भने अर्को फिडरबाट चाहिँ सप्लाई लिन सकिन्छ। अर्को फिडरबाट सप्लाई लिन सकिन्छ तसर्थ तपाईँको यस्तो फिडरले चाहिँ सामान्य अवस्थामा पुरै लोडलाई सप्लाई दिन सक्ने गरेर डिजाइन गरेको हुनुपर्छ भनेको। त्यो फिडर 1 र फिडर 2 ले चाहिँ तपाईँको नर्मल कन्डिसनमा चाहिँ आफ्नो क्षेत्र उस गरे पनि तपाईँको समस्या पर्यो भने चाहिँ अनि तपाईँको दुईटै फिडर डिजाइन गर्दा चाहिँ टोटल लोड धान्न सक्ने गरेर चाहिँ डिजाइन गरेको हुनुपर्छ। अब यो रेडियल फिडर भन्दा अलिकति महँगो पर्ने भइहाल्यो किनकि हाम्रो एउटा फिडर हुने ठाउँमा हाम्रो अर्को फिडर पनि जोडिरहेको छ। तर पैसा बढ्दाखेरि चाहिँ अर्को के बढ्छ हाम्रो फेरि यस्ता रिलायबिलिटी बढ्ने भयो। रिडल अघि तपाईँको फिडर एउटा मात्रै फिडर थियो, कतै समस्या आयो भने त्यो फिडरमा समस्या आयो भने सबै टोटल सिस्टमै कोल्याप्स हुन्थ्यो भने यसमा चाहिँ तपाईँ एउटा फिडरमा समस्या आउँदाखेरि चाहिँ अर्को फिडरबाट चाहिँ जोडेर सप्लाई दिन सक्यो।
अर्को लुप फिडर छ लिन सकिन्छ हो। अब लुप फिडर भनेको चाहिँ तपाईँको नर्मल्ली प्यारलल फिडर जस्तै हो है। तपाईँको कस्तो हुन्छ भन्दा लुप फिडरमा चाहिँ 2 वा 2 भन्दा बढी रेडियल फिडरहरू एक अथवा बढी सबस्टेसनबाट बाहिर निस्किएर अन्त्यमा जोडिन्छन् भनेको है। यो चाहिँ जोड्ने चाहिँ हो। अन्त्यमा गएर तपाईँको जोडिन्छ। त्यस्तो खालको सबस्टेसन चाहिँ अब यो जोड्ने खालको स्विच चाहिँ तपाईँको नर्मल्ली ओपन स्विचले जोडिन्छ भनेको चाहिँ नर्मल कन्डिसनमा चाहिँ कस्तो हो भन्दा यहाँ मैले फिगर बनाएर देखाउँला। यसबाट एउटा कुनै लाइन लिङ्केज बाहिर निस्किएर हुन्छ हजुर यसरी एउटा फिडर आयो अर्को बाहिर निस्कियो सबस्टेसन हो बाहिर निस्किएर हो। ठिक छ त्यसलाई म एडिट गरेर पठाइदिउँला अहिले। बाहिर निस्किएर अन्त्यमा गएर चाहिँ जोडिन्छ भन्नुको मतलब चाहिँ तपाईँको के हो भन्दा यसरी आएको हुन्छ लाइन यताबाट नि आएको हुन्छ लाइन अनि तपाईँको यहाँ चाहिँ नर्मल्ली ओपन स्विचले जोडिन्छ भनेको चाहिँ यो नर्मल कन्डिसनमा चाहिँ तपाईँको स्विचहरू ओपन नै हुन्छ होइन। नर्मल कन्डिसनमा यताको फिडरले यताको लोडलाई सप्लाई गरेर हुन्छ यताको फिडरले यताको लोडलाई सप्लाई गरेर हुन्छ नर्मल कन्डिसनमा चाहिँ। तपाईँको केही गरी यताको फिडरमा समस्या आयो भने चाहिँ यो स्विच चाहिँ क्लोज गरेर चाहिँ हामीले के गर्न सकिन्छ यो यताको फिडरले नि यताको चाहिँ सप्लाई गर्न सक्यो कि। यहाँ माथि देखाएको नि त्यही हो यसरी आएको हुन्छ यो फिडर यता सप्लाई गरे हुन्छ यसले छुट्टा छुट्टै यहाँ नर्मली ओपन र नर्मली क्लोज यो नर्मली ओपन अनि यता नर्मली क्लोज राखेको छ नि हो भनेको यो दुईटा चाहिँ नर्मली ओपन हुन्छ यो दुईटा फिडरलाई छुट्टाकै हुन्छ है। यो छुट्टा छुट्टै सिस्टम जसरी अपरेट गरे हुन्छ नर्मल कन्डिसनमा अथवा यताको सिस्टममा प्रब्लम आयो भने चाहिँ अनि यो दुईटा स्विच क्लोज गरेर यसरी यताबाट आएको पावर चाहिँ यताबाट लगेर पनि यो सिस्टममा चाहिँ सप्लाई गर्न सकिन्छ भनेको। यस्तो फिडरले निरन्तर सप्लाई दिन सक्छ साथै भोल्टेज ड्रप पनि कम हुन्छ भनेको। अलिकति सर्ट डिस्टेन्स हुन्छ त्यस कारणले भोल्टेज ड्रप कम हुन्छ भनेको। अर्को एउटा फिडर समस्या आउँछ अर्को फिडरबाट दिन सक्छ निरन्तर हो हो तपाईँको। अनि रिलायबिलिटी बढेसँगै तर यसको कस्ट चाहिँ के हुन्छ महँगो हुन जान्छ। जति रिलायबिलिटी बढी खोज्यो त्यति नै कस्ट चाहिँ हाम्रो के हुन्छ बढ्दै जान्छ है। र अर्को भनेको रिङमेन फिडर छ। रिङमेन फिडर भनेको चाहिँ तपाईँको धेरैवटा सबस्टेसन बिच डेडिकेटेड लाइनले जोडेर फिडरलाई सप्लाई गरिन्छ भने त्यस्तो खालको फिडरलाई चाहिँ हामीले के भनिन्छ रिङमेन फिडर भनिन्छ। रिङमेन फिडर भन्ने बित्तिकै तपाईँको एउटा मात्रै सबस्टेसन हुँदैन तपाईँको त्यहाँ 2-3टा सबस्टेसन यसरी जोडेर सबस्टेसन बिच यसरी जोडिन्छ अनि तपाईँको यतातिर चाहिँ लगेर बल्ल डिस्ट्रिब्युट गरिन्छ कि। तपाईँको कुनै एउटा सबस्टेसनमा समस्या आयो भने पनि अर्को सबस्टेसनले पनि सप्लाई गर्न सक्छ कि। सबस्टेसनमै समस्या आयो भने पनि तपाईँको सबस्टेसनले पनि सप्लाई गर्न सक्ने भयो है। धेरैवटा सबस्टेसन बिच चाहिँ डेडिकेटेड लाइनले जोडेको हुन्छ भनेको यो सबस्टेसन बिच जोड्ने लाइनमा चाहिँ हामीले केही पनि अरू ट्यापिङ गर्न मिल्दैन कि हामीबाट लोड दिनु त्यो तपाईँको सबस्टेसन मात्रै जोड्ने लाइनलाई डेडिकेटेड लाइन त्यो डेडिकेटेड हुन्छ त्यसमा केही पनि हामीले लोडहरू जोडिँदैन। नर्मल सबस्टेसन बिच मात्रै जोडिन्छ। नर्मल कन्डिसनमा हाम्रो सबस्टेसनले त्यो एउटा एरियालाई सप्लाई गरेर हुन्छ अर्कोले अर्को एरियालाई सप्लाई गरेर हुन्छ तर केही समस्या आइपऱ्यो भने चाहिँ तपाईँको एउटा सबस्टेसनबाट चाहिँ पावर सप्लाई पनि भन्छ। तल देखाउँदा तपाईँको रिङमेन त भएको छ तर यहाँ तपाईँको के भएको एउटा मात्र सबस्टेसन देखाएको छ। यसलाई हामीले थपेर अझै 2टा सबस्टेसन बनाउन सकिन्छ कि यतातिर अर्को सबस्टेसन बनाउन पनि सकिन्छ अथवा यहाँ अर्को सबस्टेसन बनाएर अनि अरू 2टा चाहिँ डिस्ट्रिब्युटर बनाउन पनि सकिन्छ है। यस्तो फिडरमा कुनै एउटा सबस्टेसन फेल भए पनि अर्को सबस्टेसनबाट सप्लाई दिन सकिन्छ।
यसको रिलायबिलिटी धेरै राम्रो हुन्छ, सँगसँगै यो महँगो पनि हुन्छ। कुन सिस्टम चाहिँ तपाईँको एकदम मोर रिलायबल हो भनेर अब्जेक्टिभमा आयो भने रिङ बेल फिडर भनेर लेख्नु पर्यो है। अनि एकदम कम रिलायबिलिटी भएको फिडर चाहिँ कुन हो भन्दा रेडियल फिडर, ठिक छ। र अब तेस्रो हाम्रो डिस्ट्रिब्युसन सिस्टमको तेस्रो पार्ट भनेको के हो, डिस्ट्रिब्युसन ट्रान्सफर। अघि हामी फिडरसम्म थियौँ भनेको, अघि हामी सब स्टेसनबाट निक्लेको लाइनलाई चाहिँ हामीले अगाडिको पोलसम्म आइपुग्यौँ है भनेको। अघि चाहिँ हामी मेन सब स्टेसनबाट एउटा लाइन लिएर निक्लेको थियौँ, जुन लाइनलाई चाहिँ हामीले प्राइमरी डिस्ट्रिब्युसन सिस्टम अथवा फिडर भन्थ्यौँ। त्यो फिडरको डिफ्रेन्ट टाइप्स हुन्थ्यो, त्यो डिफ्रेन्ट टाइप्सहरू चाहिँ पढ्यौँ। अब चाहिँ हामी त्यो फिडरबाट चाहिँ अझै त्यो जुन 11 KB को लाइन हुन्छ त्यसलाई चाहिँ अझै स्टेप डाउन गर्नको लागि चाहिँ हामीसँग के चाहिन्छ, एउटा ट्रान्सफर्मर चाहिन्छ। त्यो ट्रान्सफर्मरलाई हामी जेनरल डिस्ट्रिब्युसन ट्रान्सफर्मर भन्छौँ। यो एउटा तपाईँको स्टेप डाउन ट्रान्सफर्मर हो, जसले फिडरबाट आएको भोल्टेजलाई स्टेप डाउन गरी कन्ज्युमरले प्रयोग गर्ने भोल्टेजमा कन्भर्ट गर्छ भनेको। कन्ज्युमरको युटिलाइजेसन भोल्टेज कति लेभलको भोल्टेज चाहिँ युज हुन्छ त कन्ज्युमरबाट भन्ने कुरा चाहिँ तपाईँको त्यसबाट चाहिँ कन्भर्ट गर्ने हो। जेनरली हाम्रो 3 फेजमा 400 भोल्ट हो अनि सिंगल फेजमा 230 भोल्ट हो। त्यही अनुसार चाहिँ तपाईँको यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरले चाहिँ स्टेप डाउन गर्छ। अहिले चाहिँ अब हाम्रो नर्मल कन्डिसनमा सिंगल फेज नै लोड भए पनि हामी 3 फेजमा नै 3 फेज 3 वायर सिस्टममा नै डिस्ट्रिब्युसन गर्छौँ है। यो तपाईँहरूले सबैले देखिराख्नु भएकै ट्रान्सफर्मर हो। यो ट्रान्सफर्मर भन्दा बाहिर निक्लिन्छ, स्टार कनेक्सनमा निकालिन्छ। स्टार कनेक्सन गरिसकेपछि तपाईँको 3 फेज 4 वायर लाइन आउँछ। 3 फेज 4 वायर लाइनबाट अब यदि तपाईँ अलि ठुलो इन्डस्ट्रियल लोड अथवा तपाईँको कमर्सियल लोड हो भने 3 फेज 3 वायर सिस्टम नै लैन्छ, 3 फेज 4 वायर सिस्टम लैन्छ। यदि रेसिडेन्सियल घरायसी प्रयोजनको लागि हो भने चाहिँ सिंगल फेज एउटा फेज र एउटा न्युट्रल लिएर चाहिँ सप्लाई गरिन्छ है। अब सेकेन्डरी, अब ट्रान्सफर्मर भन्दा पछाडि आउने लाइनलाई चाहिँ के भनिन्छ हामी, सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम अथवा डिस्ट्रिब्युटर है। डिस्ट्रिब्युसन ट्रान्सफर्मरले स्टेप डाउन गरेको भोल्टेजलाई कन्ज्युमरको घर नजिकैको पोलसम्म पुर्याउनको लागि है, यो चाहिँ पोलसम्म पुर्याउन प्रयोग हुने लाइनलाई चाहिँ हामीले के भनिन्छ, डिस्ट्रिब्युटर भनिन्छ अथवा त्यसलाई सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम भनिन्छ। यो प्राय तपाईँको 3 फेज 4 वायर हो। डिस्ट्रिब्युसन पनि भनिन्छ नि सर। हजुर, सर्भिसम्यान त यो होइन नि, अब यसबाट जोडेर तपाईँको घरसम्म लाने चाहिँ सर्भिसम्यान हो, बुझ्नुभयो? डिस्ट्रिब्युसन ट्रान्सफर्मरबाट निक्लेको लाइन अथवा डिस्ट्रिब्युसन ट्रान्सफर्मरबाट अब तपाईँको घर अगाडिसम्म पुग्ने लाइन हुन्छ, 3 फेज 4 वायर सिस्टम हुन्छ। त्यही लाइन नै हाम्रो के हो, डिस्ट्रिब्युटर हो है। डिस्ट्रिब्युटर अथवा सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम भनिन्छ। यो प्राय तपाईँको 3 फेज 4 वायर सिस्टम हुन्छ भने कतै कतै सिंगल फेज 2 वायर सिस्टम पनि हुन्छ। यो चाहिँ अलि तपाईँको ग्रामीण रुरल एरियामा चाहिँ मात्रै हुन्छ है, नत्र हाम्रो धेरै ठाउँमा अब सिटी एरियामा 3 फेज 4 वायर सिस्टम नै हुन्छ है। यो 400 भोल्ट 3 फेज अथवा 200 भोल्ट 230 भोल्ट सिंगल फेज लाइन हो। सिंगल फेज लाइन भन्ने बित्तिकै एउटा फेज र एउटा न्युट्रल मात्रै हुन्छ। यो हाम्रो 3 फेज भन्ने बित्तिकै फेज लाइन भोल्टेज चाहिँ 400 खोजे हो। अघि नै हामीले फिडरको डिजाइन गर्दाखेरि चाहिँ केलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ भनेको थियौँ, करेन्ट
करेन्ट क्यारिङ क्यापेसिटी भने अब चाहिँ डिस्ट्रिब्युटर डिजाइन गर्दाखेरि चाहिँ हामीले भोल्टेज ड्रप लिमिट पनि हेरेर डिजाइन र कन्डक्टर सेलेक्सन गर्नुपर्छ है। त्यो भनेको चाहिँ तपाईँ किनकि अब चाहिँ यो डिस्ट्रिब्युटरबाट त हामीले डाइरेक्ट ट्यापिङ गरेर चाहिँ के गर्ने हो कन्ज्युमरलाई दिने हो कि होइन। त्यस कारणले यसमा त भोल्टेजको पनि रोल हुन्छ। त्यस कारणले यसमा चाहिँ भोल्टेज ड्रप चाहिँ एकदम लिमिटेसनमा हुनुपर्ने कारणले यो डिजाइन गर्दाखेरि चाहिँ भोल्टेज ड्रप लिमिटलाई पनि एकदम ध्यान दिनुपर्छ। र यसमा अर्को तपाईँले के लेख्न सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँको ट्यापिङ गरेर चाहिँ कन्ज्युमरले प्रयोग गर्न सक्छ भनेर लेख्नु सक्नु पर्यो है। अब यसको पनि तपाईँको विभिन्न टाइप्सहरू हुन्छ डिस्ट्रिब्युटरको पनि। सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टमको पनि अगाडिको जस्तो तपाईँ हामीले जसरी फिडरको टाइप्सहरू पढ्यौँ नि, फिडर टाइप्स जस्तै यसमा पनि डिस्ट्रिब्युटरको पनि टाइप्सहरू हुन्छ। फर्स्ट भनेको रेडियल डिस्ट्रिब्युटर हो। अब यो जेनरली हाम्रो नेपालमा युज हुने डिस्ट्रिब्युटर त सबै यही नै हो, रेडियल डिस्ट्रिब्युटर नै हुन्छ धेरै जस्तो है। रेडियल डिस्ट्रिब्युसन ट्रान्सफर्मरबाट एउटा मात्र लाइनले विद्युत वितरण गर्ने भनेको त्यो ट्रान्सफर्मरबाट एउटा लाइन मात्रै सिधै निक्लै छ है। एउटै लाइनले चाहिँ तपाईँको जति एरिया हो सबै त्यही एउटै लाइनले पुर्याउने त्यस्तो खालको। अघि एउटै फिडर एउटै लाइनले तपाईँको डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा सबै डिस्ट्रिब्युसन ट्रान्सफर्मर एउटै लाइनले सप्लाई गरेको भए चाहिँ त्यसलाई फिडर भन्छ। यो चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफरबाट निक्लेको चाहिँ एउटा मात्रै लाइन निक्लेर चाहिँ तपाईँको त्यो एरियालाई सबै त्यही एउटै लाइनले चाहिँ सप्लाई गर्ने भनेको चाहिँ के हो भन्दा रेडियल डिस्ट्रिब्युटर हो। कुनै एक ठाउँमा समस्या आयो भने त्यस डिस्ट्रिब्युटरमा जोडेका सम्पूर्ण ग्राहकलाई चाहिँ के हुन्छ विद्युत आपूर्ति हुन सक्दैन। भनेको मतलब यसको चाहिँ रिलायबिलिटी चाहिँ एकदमै कम हुन्छ। अर्को भनेको अन्तिम ग्राहककोमा चाहिँ भोल्टेज एकदमै कम पुग्ने समस्या पनि हुन्छ। किन तपाईँको जति लाइनको लेन्थ लामो भयो त्यति नै के हुन्छ भोल्टेज ड्रप बढ्दै जान्छ। त्यस कारणले अन्तिम बिन्दुमा चाहिँ तपाईँको भोल्टेज ड्रपको समस्याले एकदम कम भोल्टेज पुगेको हुन सक्छ है। फिगरमा देखाउँदा यहाँ देखिहाल्नुभयो यो एउटा डिस्ट्रिब्युसन ट्रान्सफर्मर हो, त्यसपछि एउटा डिस्ट्रिब्युटर निक्लेको छ अनि प्रत्येक घरमा चाहिँ यसैबाट यही लाइनबाट चाहिँ सप्लाई हुँदै गएको छ है। अब अर्को लुप डिस्ट्रिब्युटर पनि आउन सक्यो। लुप डिस्ट्रिब्युटर भनेको चाहिँ तपाईँको एक अथवा दुईटा डिस्ट्रिब्युसन ट्रान्सफर्मरबाट निस्किएको दुईवटा रेडियल डिस्ट्रिब्युटरलाई हामीले के भनिन्छ रेडियल डिस्ट्रिब्युटरलाई अन्त्यमा गएर नर्मल ओपन स्विचले जोडेर चाहिँ लुप डिस्ट्रिब्युटर बनाइन्छ भनेको अघि नै हामीले जुन लुप भनेको थियौँ नि, एउटा अथवा तपाईँको दुईटा डिस्ट्रिब्युसन यसरी ट्रान्सफर्मर हुन्छ नर्मल्ली। अघि नै हामीले लुप फिडर भने जस्तै हो कि यो पनि यसको लाइनलाई चाहिँ अनि यसरी जान्छ यो डिस्ट्रिब्युटर अनि यहाँ गएर नर्मली ओपन स्विचले जोडिन्छ भनेको तपाईँ यसरी जोडिन सक्यो। यो यसको आफ्नै कन्ज्युमर हुन्छ, यसको आफ्नै कन्ज्युमर हुन्छ। तर कहिलेकाहीँ समस्या पर्यो भने चाहिँ यो डिस्ट्रिब्युटरमा कतै समस्या आयो, कतै पोइन्टमा समस्या आयो अथवा यो ट्रान्सफर्मर समस्या आयो भने चाहिँ यताबाट चाहिँ फेरि यो सिस्टमलाई चाहिँ यताको सिस्टममा पनि सप्लाई गर्न सकिन्छ, जसले गर्दा सिस्टमको रिलायबिलिटी बढ्छ। यो सिस्टमको चाहिँ रिलायबिलिटी चाहिँ सप्लाई दिन सक्छ। अब अगाडिको जस्तै कुरा भइहाल्यो है। तर यो चाहिँ के हुन्छ महँगो पर्न जान्छ। अर्को इन्टरकनेक्टेड सिस्टम हुन्छ। इन्टरकनेक्टेड सिस्टम भनेको चाहिँ तपाईँको धेरै जोडिएका हुन्छन्। तपाईँको कुनै एउटामा समस्या आए अर्को बाटो हुँदै पावर सप्लाई गर्न सकिन्छ भनेको। अघि चाहिँ त्यो लुपमा चाहिँ जेनरली जम्मा दुईटा मात्रै डिस्ट्रिब्युटर थियो भने इन्टरकनेक्टेड सिस्टममा एकदम धेरैवटा डिस्ट्रिब्युटर हुन्छ। त्यसरी तपाईँको यो पुरै यसरी जोडिएको हुन्छ। भनेको अनि यहाँ तपाईँको कतै ट्रान्सफर्मर हुन्छ यहाँ अनि सक्छ अनि त्यसपछि तपाईँको लोडहरू यहाँ जोडिया हुनसक्छ। पावर पुग्छ भने जस्तो के हो भने चाहिँ एकदम एउटा डिस्ट्रिब्युटर चाहिँ एक आपसमा चाहिँ इन्टरकनेक्सन गरेको भनेको ठिक छ।
लुपमा चाहिँ तपाईँको जम्मा 2टा लाइन थियो भने यसमा नम्बर अफ यो सबै डिस्ट्रिब्युटरहरू एक आपससँग जोडिएको हुन्छ। प्रोटेक्सन त्यहाँ हुन्छ डिभाइसले है, कुनै स्विच ओपन गरेर कतिखेर अन गर्ने अथवा कतिखेर क्लोज गर्ने भन्ने, अनि सबैतिरबाट तपाईँको लोडलाई चाहिँ जतिखेर पनि सप्लाई हुन सक्यो के। कुनै तपाईँको एउटामा समस्या आयो अर्को बाटो हुँदै तपाईँको कुनै अब यो ट्रान्सफर्मरबाट सप्लाई गरेर यो पोइन्टमा समस्या आयो भने अब यताबाट पनि सप्लाई दिन सक्यो होइन भने यसरी यो कुनै वेबाट पनि तपाईँको सप्लाई दिन चाहिँ सक्यो। धेरै रिलायबल सिस्टम हो यो चाहिँ है। तर अब जति रिलायबिलिटी चाहिँ बढ्यो हाम्रो त्यही अनुसारको चाहिँ कस्ट बढ्दै जान्छ र त्यो चाहिँ महँगो हुँदै जाने भयो। र अर्को के छ, सेकेन्डरी डिस्ट्रिब्युसन अथवा डिस्ट्रिब्युटरबाट चाहिँ ग्राहक अघि भन्नुभएको थियो नि, अब चाहिँ बल्ल पाल्नु आयो तपाईँको यो भनेर डिस्ट्रिब्युटर हो नि, यो डिस्ट्रिब्युटर चाहिँ अब तपाईँको घरसम्म लाने लाइनलाई चाहिँ बल्ल हामीले के भन्ने हो, जुन केबल युज हुन्छ त्यो चाहिँ सर्भिस मेन है। सर्भिस मेन भनेको चाहिँ तपाईँको सेकेन्डरी डिस्ट्रिब्युसन अथवा डिस्ट्रिब्युटरबाट ग्राहकको घरको इनर्जी मिटरसम्म चाहिँ जोड्ने इन्सुलेटेड केबललाई चाहिँ हामीले के भन्छौँ, सर्भिस मेन भन्छौँ। भनेको हामी डिस्ट्रिब्युसन सिस्टममा चाहिँ कतिवटा पार्ट्स हुँदो रहेछ, 5वटा पार्ट्स हुँदो रहेछ। त्यो एउटा के डिस्ट्रिब्युसन सब स्टेसन हो 1 नम्बरमा। डिस्ट्रिब्युसन सब स्टेसन पछि प्राइमरी डिस्ट्रिब्युसन सिस्टम अथवा फिडर, प्राइमरी डिस्ट्रिब्युसन सिस्टम अथवा फिडर पछि तपाईँको अर्को के हो, डिस्ट्रिब्युसन ट्रान्सफर्मर, अनि डिस्ट्रिब्युसन ट्रान्सफर्मर पछि चाहिँ के आउँछ, सेकेन्ड डिस्ट्रिब्युसन सिस्टम अथवा डिस्ट्रिब्युटर, अनि डिस्ट्रिब्युटर पछाडि चाहिँ हाम्रो बल्ल सर्भिस मेन आउने भयो है। अब यो मध्ये तपाईँहरूलाई जे पनि सोध्नु डिस्ट्रिब्युसन सिस्टमको फिडरको बारेमा लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्नु पनि सक्यो है। त्यसरी नै सेकेन्ड डिस्ट्रिब्युटरको बारेमा लेख्नुहोस् भनेर पनि आउन सक्यो। अब्जेक्टिभ क्वेसन त मैले अघि नै भनिहालेँ, तपाईँको फिडर र डिस्ट्रिब्युटरबाट आउन सक्छ। कुन चाहिँ फिडर मोर रिलायबल, कुन लेस रिलायबल, अनि फिडर डिजाइन गर्दा के कुरामा बढी ध्यान दिनुपर्छ र डिस्ट्रिब्युटर डिजाइन गर्दाखेरि चाहिँ मुख्य कुरा केमा ध्यान दिनुपर्छ भन्ने कुरा हुन्छ। अर्को यो डिस्ट्रिब्युसन सिस्टममा भनेपछि तपाईँहरूलाई 2टा प्राइमरी डिस्ट्रिब्युसन सिस्टम र सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम बिचको चाहिँ फरक छुटाउनुहोस् भन्यो भने पनि गर्न सकिन्छ नि है। के होला भन्नु त प्राइमरी डिस्ट्रिब्युसन सिस्टम र सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम बिचको फरक? के छ, सकिन्छ कि सकिँदैन? प्राइमरी डिस्ट्रिब्युसन सिस्टम र सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम बिचको फरक छुटाउनुहोस् भन्यो भने गर्न सकिन्छ? प्राइमरी साइडमा बढी भोल्टेज हुन्छ र सेकेन्डरीमा कम हुन्छ। अरू अब 4-5 वटा लेख्न सक्नु पर्यो नि। सुरुमा तपाईहरु डेफिनेसन लेख्नु पर्यो। प्राइमरी डिस्ट्रिब्युसन सिस्टम भनेको डिस्ट्रिब्युसन सब स्टेसनदेखि हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मरसँग जोड्ने लाइन हो 1 नम्बर। अनि सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टममा यो भनेको तपाईको डिस्ट्रिब्युसन ट्रान्सफर्मरबाट कन्ज्युमरको घर अगाडिको पोलसम्म जोड्ने लाइनहरुलाई चाहिँ हामीले के भनिन्छ, सेकेन्डरी डिस्ट्रिब्युसन लाइन भनिन्छ। अनि तपाईको साइडमा एमसीसी के लागेको हुन्छ हो, त्यो त अब त्यो प्रोटेक्सनको कुरा हो, त्यो त ट्रान्सफर्मरमा लाग्ने कुरा भयो हैन। अर्को तपाईले प्राइमरी डिस्ट्रिब्युसन सिस्टममा के लेख्न सकिन्छ, यो जेनरली तपाईको 3 फेज 3 वायर लाइन हुन्छ हो कि हैन, 3 फेज 3 वायर सिस्टम हुन्छ। तर सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम चाहिँ हाम्रो के हुन्छ, जेनरली 3 फेज 4 वायर सिस्टम हुन्छ। अनि प्राइमरी डिस्ट्रिब्युसन सिस्टम डिजाइन गर्दाखेरि हामीले मुख्य ध्यान दिनुपर्ने कुरा के हो, करेन्ट क्यापेसिटी हो भने सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम डिजाइन गर्दाखेरि चाहिँ भोल्टेज ड्रप बढी ख्याल गर्नुपर्छ। अनि तपाईको प्राइमरी डिस्ट्रिब्युसन सिस्टममा चाहिँ डाइरेक्ट ट्यापिङ गर्न सकिदैन भने सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टममा चाहिँ डाइरेक्ट ट्यापिङ गर्न सक्छ, ट्यापिङ गरेर चाहिँ कन्ज्युमरले युज गर्न सक्छ है। यिनै कुराहरु चाहिँ तपाईहरुले मिलाएर लेख्न सकिहालिन्छ। डाइरेक्ट ट्यापिङ भनेको कस्तो सर? डाइरेक्ट ट्यापिङ भनेको चाहिँ तपाईको ट्यापिङ गर्न मिल्छ भन्न खोजेको, ट्यापिङ गरेर चाहिँ कन्ज्युमरले युज गर्ने भनेको के। तपाई 11 केबीको सिस्टमबाट तपाई घरमा ल्याउनुहुन्छ र हो, त्यसलाई चाहिँ अब डाइरेक्ट कन्ज्युमर एप्लायन्सेस प्रयोग गर्नको लागि
तपाईँको डाइरेक्ट टाइपिङ गर्न मिल्दैन यो 11 केबीको सिस्टम। तर 400 भोल्ट सिस्टमबाट त हामीले त्यही गर्ने नै त्यही हो कि होइन। कुनै एउटा घरमा चाहिएको छ भने तपाईँको एउटा फेज र एउटा न्युट्रल, अर्कोमा चाहिएको छैन अर्को फेज र अर्को न्युट्रल है, यसरी लगिन्छ नि हो कि होइन। त्यो भनेको चाहिँ 11 केबीबाट चाहिँ हामीले पावर युज गर्दैनौँ जेनरली रेसिडेन्सियल अथवा घरेसी प्रयोजनको लागि। तर हाम्रो 400 भोल्ट सिस्टम अथवा सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टमबाट चाहिँ प्रयोग गरिन्छ भन्नु खोजेको। अब अर्को हेर्नु त सेकेन्डरी डिस्ट्रिब्युसन मा प्रयोग हुने प्रणालीहरू अघि नै हामीले कुरा गरिहाल्यौँ। अघि चाहिँ टाइप्सको रूपमा कुरा गऱ्यौँ भने अब चाहिँ कस्तो सिस्टम युज हुन्छ भनेको 3 फेज 4 वायर सिस्टम। 3 फेज 4 वायर सिस्टम भनेको 3वटा फेज र एउटा न्युट्रल हुन्छ हो कि होइन। 3वटा फेज र एउटा न्युट्रल हुने खालको सिस्टमलाई 3 फेज 4 वायर सिस्टम भन्ने भयो। एउटा फेज र न्युट्रल बिचको भोल्टेज कति हुन्छ? एउटा फेज 120 120 हुन्छ। 230 हुन्छ सर, 230 हुन्छ। सर हाम्रो के यो सबस्टेसनदेखि फिडरहरू डिजाइन गर्दा रेडियल टाइपको मात्रै डिजाइन हुन्छ कि यो हाम्रोमा है सर, यो नेपालमा खास कुन होइन रिङमेनहरू नि छ। रिङमेन पनि छ है? हो रिङमेन पनि छ, काठमाडौँमै छ रिङमेन है। यो धेरै ठाउँमा छ अहिले प्यारल तपाईँको लुप र रिङमेनहरू धेरै ठाउँमा बनिरहेछ। हामीले ठ्याक्क देखिँदैन, थाहा हुँदैन हामीलाई। जेनरली हाम्रो डिस्ट्रिब्युटरहरू पनि कति ठाउँ डिस्ट्रिब्युटरहरू चाहिँ नर्मल्ली हाम्रो रेडियल नै छ र यो फिडरहरू चाहिँ तपाईँको रिङमेन फिडरहरू पनि छ है। 3 फेज 4 वायर सिस्टममा तपाईँको एउटा फेज र एउटा न्युट्रल बिच चाहिँ भोल्टेज नाप्नु हो भने 230 भोल्ट हुन्छ। अनि दुईटा फेज बिच फेज टु फेज भोल्टेज नाप्नु हो भने 400 भोल्ट हुन्छ, जसलाई लाइन भोल्टेज पनि भन्छौँ। हामीले यो अगाडि पनि पढेको कुरा हो। अर्को 2 फेज 3 वायर सिस्टम पनि हुन्छ। 2 फेज 3 वायर सिस्टम भनेको दुईटा फेज र एउटा न्युट्रल हुन्छ। यो सिस्टम चाहिँ तपाईँको नेपालमा चाहिँ प्रयोग गरिँदैन है। दुईटा फेज र यो 2 फेज 3 वायर सिस्टम चाहिँ हाम्रो नेपालमा कन्टेक्समा प्रयोग गरिँदैन। अर्को भनेको सिंगल फेज। कहाँ प्रयोग गरिन्छ सर? यो बाहिरतिर चाहिँ प्रयोग हुन्छ तपाईँको दुईटा 2 फेज। अब तपाईँको अलि हाई जस्तै सर कसरी प्रयोग हुन्छ यसको? दुईटा फेज एउटा न्युट्रल हुन्छ के। सर कस्तो उपकरणमा यो काम लाग्छ? फेज र न्युट्रल दुईटा फेज र एउटा न्युट्रल साथै? हजुर हजुर, हाम्रो यस्तो 3 फेज वायर 3 फेजमा तपाईँको जसरी प्रयोग गरिन्छ नि तिनटै फेज प्रयोग गर्ने जस्तै तपाईँको 2 फेज सिस्टममा नि जहाँनिर पावर बढी चाहिन्छ उनीहरूले चाहिँ दुईटै फेज प्रयोग गर्ने भयो के। त्यस्तो खाले भयो। यो 3 फेज 4 वायर सिस्टम भनेको चाहिँ हाम्रो नर्मल्ली धेरै नै अब यो ओल्ड वायर पनि धेरै प्रयोग हुने चाहिँ 3 फेज 4 वायर सिस्टम नै हो। किनकि ब्यालेन्सको हिसाबले पनि होइन, लोड ब्यालेन्स गर्ने हिसाबले पनि तपाईँको 2 फेज 3 वायर सिस्टम पनि कतै चाहिँ प्रयोग हुन्छ। सर यो 2 फेज 3 वायरमा मिटर चाहिँ कुन 3 फेज वाला मिटर नै राखिने भयो त कस्तो हुने भयो? त्यो त अब त्यही अनुसारको राख्नु पर्यो नि मिटर चाहिँ। मिटर त एउटा सिंगल फेज र 3 फेज मात्रै आउँदैन र सर? हैन, यो पनि 3 फेज नै हो। कनेक्सन चाहिँ त्यस्तै होला।
खोइ यो चाहिँ अब एकचोटि हेर्नै पर्ने भयो होइन